गाइज टिकटकमा यस्तो खालको भिडियोहरु तपाईले हेर्न सक्नुहुन्छ। अहिले टिकटकमा यस्तो खालको भिडियोहरु ट्रेन्डिङमा चलिरहेको छ। यस्तो खालको भिडियो तपाईले बनाउनुहुन्छ भने तपाईको भिडियो भाइरल हुने धेरै सम्भावना हुन्छ। यस्तो खालको भिडियो कसरी बनाउने आज म तपाईलाई यस भिडियोमा बताउन गइरहेको छु। यस्तो खालको भिडियो बनाउनको लागि सिम्पली एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरेर त्यसमा तपाईले फोटो एड गरेर तपाईले भिडियो बनाउन सक्नुहुन्छ। आउनुहोस् ट्रेन्डिङ भिडियो कसरी बनाउने आज म तपाईलाई यस भिडियोमा बताउन गइरहेको छु। ट्रेन्डिङ भिडियो बनाउनको लागि सिम्पली म आफ्नो मोबाइल स्क्रिन शेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन शेयर गर्नुभन्दा पहिला प्लिज भिडियोलाई लाइक गरिदिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु अब तपाईले नि साइडमा मेरो मोबाइल स्क्रिन हेर्न सक्नुहुन्छ। सिम्पली तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली तपाईले एप्लिकेसन डाउनलोड गर्नलाई सिम्पली तपाईहरु प्ले स्टोर ओपन गर्नु होला र यहाँनेरि टाइप गर्नु होला फेस प्ले। एउटा फेस प्ले एप्लिकेसन छ, यो एप्लिकेसनलाई डाउनलोड गर्नु होला। साथीहरु फर्स्टमा तपाईले यो एप्लिकेसन आउँछ, सिम्पली यो एप्लिकेसनलाई डाउनलोड गर्नु होला। साथीहरु यो ट्रेन्डिङ भिडियो बनाउनको लागि एकदम यो राम्रो एप्लिकेसन हो। यो एप्लिकेसनबाट तपाईले भिडियोहरु बनाउन सक्नुहुन्छ र तपाई आफ्नो भिडियोलाई भाइरल गर्न सक्नुहुन्छ। साथीहरु अब हाम्रो एप्लिकेसन डाउनलोड भइसक्यो, सिम्पली इन्स्टलिङ भइरहेछ। इन्स्टलिङ भएपछि म तपाईलाई ओपन गरेर देखाइदिन्छु। गाइज अब हाम्रो एप्लिकेसन इन्स्टल भइसक्यो। सिम्पली यसलाई ओपन गर्नु होला यो एप्लिकेसनलाई। एकछिन टाइम लिइरहेछ साथीहरु, एकछिन वेट गर्नु होला तपाईहरु। गाइज अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ मेरो एप्लिकेसन यहाँ ओपन भइसक्यो। सिम्पली गेट स्टार्टेड को अप्सन दिएको छ, गेट स्टार्टेडमा ओके गर्नु होला र यसमा अलाउमा ओके गर्नु होला। अलाउमा ओके गर्नुहुन्छ तपाईले सिम्पली एउटा फोटो सिलेक्ट गर्नलाई भन्छ। सिम्पली एउटा फोटो सिलेक्ट गर्नु होला र कन्फर्ममा ओके गर्नु होला। कन्फर्ममा ओके गरेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। तपाईले एकछिन टाइम लिन्छ यो एप्लिकेसनलाई ओपन हुनलाई, सो एकछिन वेट गर्नु होला साथीहरु। गाइज अब हाम्रो एप्लिकेसन ओपन भइसक्यो। सिम्पली यहाँ यो प्रिमियम फिचरहरु दिएको छ, यसलाई बाइ गर्नुपर्ने हुन्छ। सो यसलाई बाइ नगर्नु होला, पैसा बेकारमा किन केलाई खर्च गर्नुपर्छ। सिम्पली यसलाई क्रसको माथि अप्सन दिएको छ, क्रसमा ओके गरिदिनु होला र तपाईले यहाँ भिडियोहरु ट्रेन्डिङ भिडियोहरु हेर्न सक्नुहुन्छ। यो खालको तपाईले भिडियोहरु बनाउन सक्नुहुन्छ। तपाईलाई जुन भिडियो मन परेछ त्यो भिडियो यहाँ सिलेक्ट गरेर सिम्पली तपाईले बनाउन सक्नुहुन्छ। गाइज म तपाईलाई एउटा भिडियो बनाएर देखाइदिन्छु। सिम्पली भिडियो बनाउनको लागि कुनै जुन तपाईले ट्रेन्डिङ भिडियो जुन मन पसन्द परेछ त्यो भिडियोमा सिम्पली यसरी ट्याप गर्नु होला र यहाँ कनेक्ट विथ फेसबुक र कनेक्ट विथ गुगल तपाईले कुनै एउटा आइडीबाट लगइन गर्नुपर्ने हुन्छ। सो म कनेक्ट विथ फेसबुकबाट म लगइन भइहाल्छु। गाइज अब हाम्रो यहाँ आइडी लगइन भइसकेको छ। सिम्पली भिडियो बनाउनलाई तपाईले यहाँ एड फेस दिएको छ, तल प्लसको आइकन दिएको छ। सिम्पली प्लसको आइकनमा ओके गर्नु होला र तपाईले कुनै एउटा फोटो सिलेक्ट गर्नु होला। सिम्पली म यहाँ फोटो एउटा सिलेक्ट गरिहाल्छु र कन्फर्म यहाँ ओके गर्नु होला र तपाईले यहाँ स्टार्ट मेकिङ तल दिएको छ, स्टार्ट मेकिङमा सिम्पली स्टार्ट मेकिङ ओके गर्नु होला र यहाँ फ्री को अप्सन दिएको छ, यता प्रिमियम दिएको छ। प्रिमियम नगर्नु होला, प्रिमियममा तपाईले पैसा दिनुपर्ने हुन्छ। तपाईले यहाँ फ्रीमा चुज गर्नु होला। र एउटा एड्स आउँछ, त्यो एड्सलाई यहाँ क्रसको अप्सन आएपछि क्रस गरिदिनु होला। 6-7 सेकेन्ड यहाँ दिएको छ, यति सेकेन्डको लागि तपाईँ वेट गर्नु होला। सिम्पली यसलाई क्लोज गरिदिनु होला र तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब हाम्रो भिडियो बन्दैछ। सिम्पली यसमा होममा ओके गरिदिनु होला। तपाईँ यहाँ माथि हेर्न सक्नुहुन्छ एस्टिमेटेड टाइम 1 मिनट। यसले 1 मिनट टाइम लिन्छ यो भिडियो बनाउनको लागि। तबसम्म तपाईले यहाँ भिडियोहरु यहाँ हेर्न सक्नुहुन्छ। कुन भिडियो तपाईलाई मन परेछ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो भिडियो फिनिश्ड यहाँ दिएको छ। सिम्पली तपाईले यहाँ माई वर्क्समा गएर तपाईले यहाँ भिडियो हेर्न सक्नुहुन्छ। कुन भिडियो तपाईले बनाउनु भएको छ, भर्खर मैले यो भिडियो बनाएको थिएँ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। सिम्पली म यसलाई प्ले गरेर तपाईले देखाइदिन्छु यो भिडियो कस्तो बनेको छ। गाइज हेर्न सक्नुहुन्छ अब हाम्रो भिडियो बनिसकेको छ। यो तरिकाले तपाईले भिडियो बनाउन सक्नुहुन्छ। साथीहरु अब यहाँ भिडियो बनिसकेको छ। सिम्पली यहाँ चलो सब सेभको अप्सन दिएको छ, सेभ गरेर र यो भिडियोलाई तपाईले टिकटकमा लोड गरेर तपाईले टिकटक भिडियोलाई भाइरल गर्न सक्नुहुन्छ। गाइज यो तरिकाले तपाईले ट्रेन्डिङ भिडियोहरु बनाउन सक्नुहुन्छ। आई होप गाइज यो भिडियो तपाईलाई मन परेको होला। मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु नमस्कार, जय नेपाल।